ज्ञानेन्द्र शाही, हाम्रो नेपाल हामी नेपालीको संयोजक, हाम्रो एउटा भ्रष्टाचार विरुद्धको अभियान छ। आज पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य भनेको हामीमाथि अहिले जो सामाजिक सञ्जालमा जुन आरोपहरू लागेका छन् ती आरोपहरूको र त्यसको खण्डनको विषयमा र यो अभियानका विषयमा र कुरा गर्नेछौँ, किनकि त्यो अभियानको कोषाध्यक्ष जिता बरालको नाममा जुन सामाजिक सञ्जालमा भइरहेको छ यो सम्बन्धमा आज हामीले कुरा गर्नलाई पत्रकार सम्मेलन बोलाएका छौँ। तपाईँको मनमा जिज्ञासा भएका प्रश्न पनि तपाईँले गर्न सक्नुहुन्छ सजिलै, किनकि हामीप्रति कुनै पनि छलकपट छैन, हजुरलाई प्रत्येक क्वेसन गर्न सक्नुहुनेछ। पहिलो कुरा, हाम्रो नेपाल हामी नेपाली अभियान यो भ्रष्टाचार विरुद्धको अभियान हो र यदि यो केसमा जिता बराल दोषी छन् भने सबैभन्दा पहिला यो अभियानको समर्थकको तर्फबाट जिता बराललाई कारवाही गर्नका लागि नेपाल प्रहरीमा निवेदन म आफै हाल्छु र हाम्रो अभियानले हाल्छ र उहाँलाई कारवाही गर्छ। यसमा कसैले पनि नसोचे हुन्छ कि हामी ती पार्टीका दल जस्ता होइनौँ कि आफ्ना नेता कार्यकर्ता बचाउने। अहिले पनि मेरो पछाडि फ्रन्टमा बस्नु भएको छ जिता बराल, उहाँलाई अहिले यहीँबाट आग्रह गर्छु, यदि यो केसमा उहाँ यदि दोषी हुनुहुन्छ भने उहाँलाई हामी हाम्रो अभियानबाट मात्र कारवाही गर्दैनौँ, उहाँलाई मुद्दा हामी नै हाल्छौँ उहाँलाई कारवाही गर्नका लागि, किनकि यो अभियान कुनै व्यक्तिवादी अभियान होइन, यो कुनै पार्टी होइन कि आज मेरा कार्यकर्ता बचाउनुपर्छ, मेरा नेता बचाउनुपर्छ, भोलि गएर राजनीति गर्नुपर्छ, मन्त्री सांसद खानुपर्छ भनेर खोलिएको अभियान होइन, यो भ्रष्टाचारका विरुद्धको अभियान हो। त्यो भएको हुँदा सबैले ढुक्क साथ भए हुन्छ, हामी यो अभियानमा जिता बराल दोषी भेटिन् भने उहाँलाई कारवाही गर्नका लागि यदि कसैले मुद्दा दिएन भने स्वयं हाम्रो अभियान उहाँलाई मुद्दा हाल्नेछ, यसमा सबै निश्चित हुनुहोला। र अर्को कुरा रह्यो, जिता बरालसँग नाम जोडेर हाम्रो नाम जो सामाजिक सञ्जालमा आएको छ, सामाजिक सञ्जालमा आइसके पछाडि ती नामसँग ती लेखेका पत्रिकाहरूको बारेमा र जुन त्यो सामाजिक सञ्जालमा जो मेसेज आइरहेको छ त्यो मेसेजको बारेमा म अरू कुरा केही पनि भन्दिनँ, सबै यो प्रमाणले जुटाउने कुरा हो, तर जुन आइएमई नम्बर दिएको छ त्यहाँ म तिनवटा कुरा गर्न चाहन्छु। एउटा आइएमई नम्बर, देशैभरिका मान्छेले यो आइएमई नम्बर चेक गरिदिनु होला, 71 34 67 89 87 D, एउटा आइएमई नम्बर। अर्को आइएमई नम्बर 71 23 87 66 56 D, यी दुईवटा आइएमई नम्बर देश विदेशमा रहेका जति पनि अभियन्ता, जति पनि यो राष्ट्रलाई माया गर्नुहुने सच्चा नेपाली छौँ सबैले चेक गर्नुहोस्, यो आइएमई नम्बर अहिलेसम्म फेक भेटिएको छ। यताबाट जिता बरालले कुरा गरिन् भने उताबाट कुरा गर्ने मान्छे को हो त, त्यो मान्छे पनि ल्याउनु पर्यो। र अर्को कुरा, यो आइएमई र यो आइडीका सम्बन्धमा द हामीले यो फेक आइडीबाट भएको सम्बन्धमा हामीले मुद्दा पनि दर्ता गराउनु भएको छ जिता बरालले, दर्ता नम्बर 19 29 महानगरीय प्रहरी परिषद टेकुमा मुद्दा दर्ता भइसकेको छ। र अर्को कुरा, यो सन्दर्भमा म जोड्न जाँदाखेरि कर्णाली आवाज खबरबाट यो बाहिर लिक भएको छ, कर्णाली आवाज खबर पसल रोकाया भन्ने प्रकाश रोकाया मेरो जुम्लाको गाउँभन्दा पल्लो गाउँको मान्छे हुन्, तिनलाई म राम्रोसँग चिन्दछु, तिनकै नाममा विभिन्न किसिमका भ्रष्टाचार गरेको ठगेको, अहिले मात्रै त्यो बहिनीको हिजो तपाईँले टेप रेकर्ड सुन्नुभयो, धेरै विद्यार्थी छन्, ती मात्रै छैनन्, करिब करिब 50-60 जना भन्दा बढी विद्यार्थी मेरो सम्पर्कमा पनि आएका छन्, हरेक ठाउँमा उनले घुस माग्दै गरिरहेको अवस्थामा यहाँभन्दा अगाडि जिता बरालले मसँग त्यो सहकार्य गर्नुभएको थियो, यो मेसेज लिक हुनभन्दा पहिला यसरी नानीहरूलाई ठगेको छ ज्ञानेन्द्र, हामीले के गर्न सक्छौँ भने पछाडि हामीले त्यसका लागि पहिला पत्रकारलाई पनि जानकारी गराउँ, मुद्दा पनि हालौँ र त्यो मान्छेलाई एकछिन फोन सम्पर्क गर्नुहोस् तपाईँ आफै भनेपछि उहाँले फोन सम्पर्क गरिसके पछाडि यो कर्णाली आवाज भन्ने खबर भन्ने यो दर्ता नभएको भेटिएको छ मिडिया काउन्सिलमा गए पछाडि। यो काउन्सिलमा मेरो आग्रह के छ भने जिता बराललाई बचाउनुपर्छ भन्ने कुरामा म कहीँ पनि छैन, तर यदि कसैले कसैको आइडी फेक बनाएर चरित्र हत्या गर्छ भने त्यसलाई हदैसम्मको कारवाही हुनुपर्छ, यो भनेर धेरै मान्छेलाई लाग्ला, अहिले तपाईँ जति मान्छे हुन्छ तपाईँको नामको फेक आइडी बनाउन त्यति गाह्रो छैन, प्रोफाइलको कभर पेज बनाएर स्वाट गरिदिनु, अहिलेको अहिले तपाईँको आइडिया लिएर फेक बनाएर कुराकानी गर्न सकिन्छ। र यो भरमको पछाडि जाँदाखेरि मलाई के लाग्यो भने यो भेन्सन थापाले घाँटी रेटिँदै मारिएको देश हो, यो हामीले बिर्सिया छैनौँ, यो राष्ट्र त्यो राष्ट्र हो जो विश्वकै सबैभन्दा शान्तिप्रिय, विश्वको सबैभन्दा शान्तिप्रिय नेपाली जनताको मनको ढुकढुकी राजा प्रेन्द्रको परिवारलाई वंश नाश गरेको देश हो,
जनताबाट सबैभन्दा बढी मन पराइएका, आजसम्मको इतिहासमा सबैभन्दा बढी जनताको नेता भनेर चिनिने जननेता मदन भण्डारीलाई दिनहाडै हत्या गरेको देश हो यो भने हामीमाथि यहाँ आरोप लाग्नु मलाई सामान्य लाग्छ। किनकि हामी नागरिकहरू कस्ता छौँ भने कुनै सत्य तथ्य नबुझी हामी हावा र हुइयाँको भरमा पुग्नेछौँ। हामीले आन्दोलन गऱ्यौँ भ्रष्टाचारका लागि, यो कुरा पहिले मलाई थाहा छ। र अर्को कुरा म तपाईँलाई आज यहाँ खुलासा के गर्न चाहन्छु भने भ्रष्टाचारका विरुद्धमा लड्नलाई कुनै यो पसलमा बसेर चाउचाउ र तपाईँको समोसा खाए जस्तो छैन। ज्यानलाई बलिदान दिनुपर्छ, त्यति मात्र पुग्दैन, हरेक दिन क्यारेक्टरलाई लगेर उछाल्छन्, प्रत्येक दिन क्यारेक्टर उछालिन्छ। यहाँ सजिलो छ, अरबौँका भ्रष्टाचारका काण्ड बाहिर निकालेका छौँ हामीले, यिनीहरूको 62 अर्बको एन्जलको मुद्दा जितेका छौँ हामीहरूले, यिनीहरूले नागरिकता बेचेका थिए गल्ली गल्लीमा गएर, बालकृष्ण नेपाली लगायतको टोली हामी गएर मुद्दा हालेर नागरिकता आजसम्म बेच्न रोकेका छौँ। यी नागरिकता बेच्दाखेरि आउने पैसा 300-400 अरब पैसा, यिनीहरूलाई 300-400 करोड पैसा हामीले रोकिदिएका छौँ, अनि यिनीलाई कम टेन्सन भएको छ। ठाउँ ठाउँमा छुटे राजाको पर्दाफाश गरेका छौँ हामीले, एक एक हिसाब किताब निकालेका छौँ, यहाँको मन्त्रालयले कति पैसा लग्यो, कहाँको रेड फाइलमा के छ, कुन बजेटको कहाँ बनेन, अस्ति मात्रै दार्चुलाको एउटा सडक बनेन, पैसा आएको छैन भनेर दार्चुलाका जनप्रतिनिधिले भनिरहँदा तिनीहरूको रेड फाइल निकाल्दाखेरि 2 अर्ब भन्दा बढी पैसा गएको डाटा हामीले निकाल्यौँ। नागरिकका अगाडि उनीहरू नङ्गे चार भएका छन्। अब यहाँ के गरिन्छ? केही गरिँदैन। तपाईँको क्यारेक्टर उचालिदिनुहोस्, जनता तल बसेर ताली पड्का, किनकि देश यस्तो हो। राजा वीरेन्द्रलाई मार्दाखेरि पनि आजसम्म कसैले चुक्क बोलेको छैन, दरबार हत्याकाण्ड भयो, मदन भण्डारीलाई मारियो, भेन्जन थापाले घाँटी सरे, आज हजारौँ मान्छेहरू केही गर्छौँ भनेर लाग्दाखेरि यहाँ तपाईँको अगाडि बढ्न दिँदैन। ठिकै छ, हामीलाई केही फरक पर्दैन, यो मुलुकमा केही गरौँ भन्ने हो। 80 लाखभन्दा बढी युवाहरू विदेशमा गएका छन्। मैले बारम्बार भन्ने गरेका छु, तपाईँ र हामी त भाग्यशाली हो, काठमाडौँको रिपोर्टर्स क्लबभित्र बसेर तपाईँ क्यामेरा अन गर्नुभएको छ, म बोलिराखेका छु, तर हामी जस्ता यही उमेरका युवा साथीहरू आज कतारमा काम गरिराखेका छन्, मलेसियामा काम गरिराखेका छन्, रातो बाकसमा मरेर नेपाल फर्किन्छन्, कसैको घरमा गएर हिल लगेर अर्काको देशमा काम गर्न बाध्य छन्। हो यही भ्रष्टाचारीको एक एक हिसाब किताब निकालेर देशमा रोजगारी सिर्जना गरौँ भनेर लाग्दाखेरि म माथि 3 पटक आक्रमण भयो। बडा रमाइलो छ, सरकार खतरा छ। 64-63 सालको तपाईँले एउटा मैले अवसरण गराएँ, स्मरण गराएँ। नागरिक आन्दोलन अत्याधिक ठुलो लेभलमा थियो, नागरिक समाज, त्यसको नेतृत्व कृष्ण पहाडीले गरिराख्नु भएको थियो मेरो हिसाबमा। त्यतिखेर यी नेताहरूले कुनै पनि गलत काम गर्नुपर्छ भने पछाडि नागरिक समाजका अगुवाको परमिसन बिना, यी नागरिक समाजको आवाज बिना कुनै पनि मानव अधिकारको उल्लङ्घन गर्न सक्दैन थिए नेताहरूले। अनि यी नेताहरूले के गरे, अर्को नागरिक समाज जन्माइदिए। नागरिक समाज च्याउ जसरी उर्निए, उर्योपछि आज त्यो नागरिक समाज कसैको पनि दायरामा छैन, कसैले पनि विश्वास गर्दैन। हो भ्रष्टाचारका विरुद्धमा साँच्चै लड्ने एउटा अभियान खडा गरिरहँदा आज यो सरकारले यस्ता अभियान अब च्याउ जसरी उमार्छ, अनि जनतालाई कन्फ्युज गराउँछ, अनि जनता कन्फ्युज हुन्छन्, अनि यिनीहरूले जसरी 64 सालदेखि आजसम्म लुटिराखेका छन् फेरि त्यसरी लुट्छन्। यो बडा रमाइलोको देश, बडा रमाइलो नागरिक छौँ हामी, कुनै हामी रमाइलो गर्नलाई जन्म्या होइनौँ, हामी रमाइलो गर्नका लागि यो अभियान छेड्या होइनौँ, यो मन मुटुबाट छेरिएको अभियान हो। यो भ्रष्टाचारका लागि सशक्त भएर लाग्ने अहिले पनि म आग्रह गर्न चाहन्छु, जिता बराल यो काण्डमा यदि दोषी छन् भने सबैभन्दा पहिला पगाडि नेपाल प्रहरी कार्यालयमा गएर मुद्दा दर्ता यो अभियानले गर्छ, र यिनै यदि दोषी भएर काहीँ भाग छन् भने उनको घरबाट पक्राउ गरेर प्रहरीको जिम्मा लगाउने हाम्रो जिम्मा छ। तर यो अभियानलाई सक्नलाई के फरक पर्छ, हाम्रो अभियान सक्यो के फरक पर्छ, र गाउँमा जान्छौँ खेती किसानी गर्छौँ, कसको बाउ के खाइदिएछ, जसरी अरू बाँचेका छन् हामी त्यसरी बाँच्छौँ, केही जान्छ। तर यो अभियान असफल भयो भने 80 लाख होइन, 1 करोड 20 लाखभन्दा बढी युवाहरू अझ विदेश बेचिन्छन्। कति रमाइलो छ, आज एउटा डाटा देखान्छु तपाईँलाई, नेपालमा एउटा रमाइलो छ तपाईँहरूलाई, यहाँ सुन्नुहोस्, एउटा किडनीको डायलाइसिस गराउँदाखेरि एउटा सुई इबिफ्रिड र इस्पोजिन द क्राफ्ट भन्ने हुँदो रहेछ, यिनीहरूको गर्दाखेरि 1 हप्तामा 3 पटक डायलाइसिस गराउनुपर्छ।
एकपटक गर्दाखेरि एउटा सुईको करिब करिब 45,000 रुपियाँ लिन्छ, तिनपटक गराउने हो भने महिनामा गर्ने हो भने 540,000 जान्छ, यदि क्रिटिकलको बिरामी छ भने करिब करिब 12 महिनामा गऱ्यो भनेपछि त्यसले 64,80,000 भन्दा बढी पैसा तिर्नुपर्छ। तपाईँ आज बिरामी पर्नुभयो भने बेलुका तपाईँलाई उपचार गर्ने या केही पनि छैन, तपाईँको बच्चा बच्ची जन्माउनु भयो भने बच्चा जन्माउन डर भइसके, छोरी 3 वर्ष कि भाइ छोरा 4 वर्षको भयो भने कुन स्कुलमा लगेर कति पैसा तिर्नुपर्ने हो, कहाँबाट पैसा ल्याउने हो, अब मान्छे त्यहाँ दौडिन बाध्य छ। अहिले कहीँनिर तपाईँलाई सानो ठेस लाग्यो, अलिक कति पनि ठेस लाग्यो भने त्यो ठेस लागिसके पछाडि तपाईँ हस्पिटल जान चरपट डराउनुपर्छ। अरू देशमा मान्छे बिरामी भएर हस्पिटल जान्छन्, तर हाम्रो देशमा मान्छे बिरामी भएर घरमा लुक्नुपर्ने बाध्यता छ। हस्पिटल गयो भने कि त घर बेच्नुपर्छ कि त सम्पत्ति बेच्नुपर्छ। भ्रष्टाचार चरम सिमानामा छ, देशका कार्यकर्ता राजनीति दलका प्रत्येक कार्यकर्ताहरू कि हस्पिटल खोलेर बसेका छन् कि त विद्यालय खोलेर बसेका छन् कि त प्राइभेट स्कुल खोलेर बसेका छन्, अनि हामी तल बसेर ताली पट्काएर बस्छौँ कि यो स्कुलको फी यति, यो कलेजको फी यति हो। यसको अन्त्य गर्नका लागि जन्मेको अभियान हो, यो कुनै मजाकका लागि जन्मेको अभियान होइन। तपाईँहरूले धेरैलाई लाग्न सक्छ तेरो ब्याकग्राउन्ड के छ, मेरो ब्याकग्राउन्ड केही पनि छैन, म किसानको छोरा हो, जुम्लाको 28 वर्षको मान्छे हो, मेरो ब्याकग्राउन्ड केही पनि छैन। तपाईँलाई ठिक लाग्छ यो मुलुक अगाडि बढाउन छ, साथ दिनुहोस्, मनाउन अगाडि छैन भने जस्तरी चितरिएर बस्नु भएको छ त्यसरी नै बस्नुहोस्। आज एउटा छोरो विदेश जान्छ, भोलि अर्को जान्छ, पर्सि छोरी जान्छे, निकर्सी आमा जान्छे, त्यस पछाडि देशभरिका सबै विदेश पठाएर मोज गर्नुहोस् यो अभियानलाई साथ दिनुहुन्न भने। हामी साँच्चै छातीमा हात राखेर गरिरहँदाखेरि यो सरकारले के गर्यो भने विवाद ल्यायो, यो सरकारले के गर्यो भने पहिला आक्रमण गर्यो, आक्रमणबाट पनि हामी थलिएनौँ, किनकि अहिले पनि मलाई डर छैन, कि मलाई अहिले पनि यो लाग्छ कि यो भ्रष्टाचारको अन्त्य गरेर स्वास्थ्य र शिक्षालाई निशुल्क अबको 5-6 वर्षभित्र यदि सबै नागरिकले सोच्यो भने 100% गर्न सकिन्छ भन्ने अहिले पनि विश्वास, अहिले पनि यही भ्रष्टाचारका लागि यही स्वास्थ्य शिक्षाका लागि यदि लड्न पर्यो भने पनि घर आफ्ना बाउले विरोध गरे भने बाउका विरुद्धमा लड्न सक्छु भन्ने कन्फिडेन्ट छ, र आज पनि म एक्लै भए पनि गर्छु भन्ने मलाई आज पनि यो विश्वास छ। यो भनिरहँदाखेरि धेरै मान्छेले के भन्छन्, ज्ञानेन्द्र साई घमण्डी छ, म घमण्डी छु, नहुने काममा कसैलाई जी हजुर गर्ने मेरो प्रचलन छैन, चिल्लो गाडी चढेको हुन्छ, ठुलो 4-8-9 करोडको बिल्डिङमा बसेका हुन्छ, बाहिर आएर भ्रष्टाचार विरोधी अभियान त हो भन्छ, अनि तेरो सम्पत्ति देखा भन्दाखेरि कुलेर आम टोक्छ, म त्यस्तालाई जी हजुर भन्न सक्दिनँ। ठुला ठुला स्कुल खोलेका छन् ज्ञानेन्द्र बाबु, तिम्रो हामी समर्थक हौ भन्दै आउँछन्, होइन तिमीहरू त गद्दार हो भन्छु म, तिनीहरूलाई दुःख लाग्छ, लागो दुःख मलाई फरक पर्दैन। जबसम्म यो देशको स्वास्थ्य शिक्षा र भ्रष्टाचारको अन्त्य, स्वास्थ्य शिक्षाको गुणस्तरीय र निशुल्क र भ्रष्टाचारको अन्त्य जबसम्म गर्न सकिँदैन, तपाईँ हामी सबै एउटै उमेरका साथीहरू छन्, कसैको पनि भविष्य ग्यारेन्टी हुँदैन। तपाईँलाई थाहा छ अर्थतन्त्र कुन अवस्थामा छ, थाहा छ नि, जसरी तपाईँ नेपालमा एउटा आम सञ्चार मिडिया चलाउनुहुन्छ त्यसै गरी भारतमा यस्तै आम सञ्चार मिडिया चलाएर तिनीहरूको ब्यालेन्स सिट र तपाईँहरूको ब्यालेन्स सिट हेर्नुहोस्, तिनीहरूले कमाउने वार्षिक पैसा र तपाईँले कमाउने पैसा हेर्नुहोस्। भारतमा एउटा एफएम छ बिग एफएम, त्यसको 1 महिनाको टर्नओभर मात्र 100 करोड हुन्छ, तर नेपालमा सबै एफएम जोड्ने हो भने 100 करोड हुँदैन, किनकि त्यो देशमा अर्थतन्त्र बलियो छ, त्यो देशमा इकोनोमी बलियो छ, इकोनोमी बलियो हुनलाई भ्रष्टाचार अन्त्य हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनलाई नागरिक जागरूक हुनुपर्छ, हामी त्यही गरिरहेका छौँ। जबसम्म देशको अर्थतन्त्र बलियो हुँदैन, जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म स्वास्थ्य र शिक्षाको निशुल्क र गुणस्तरीय हुँदैन, तबसम्म तपाईँ केही पनि गर्न सक्नुहुन्न। यो भनिरहँदाखेरि कसैले बाहिरबाट आक्रमण गरे, कसैले भित्रबाट आक्रमण गरे, कसैले तपाईँको आएर प्रतिस्पर्धी भएर आक्रमण गर्दैछन्, यो प्रतिस्पर्धाको राजनीति होइन। हाम्रो विचार एउटै छ, सिद्धान्त एउटै छ, नीति एउटै छ भने मिल्न सक्नुपर्छ, एक भएर जान सक्नुपर्छ, होइन भने चुङ्गाको लडाइँ गर्नलाई यो अभियानहरू खोलेका होइनौँ हामीले। आज पनि म भन्छु, एउटै विचारधारा भएका, एउटै राष्ट्रवादी सोच भएका कोही मान्छे सँगसँगै हिँड्न सक्दैन भने ती मान्छेले यो मुलुक परिवर्तन गर्छन् भनेर सोच्नु भनेको यी हाम्रा दलका नेताहरूले यो देश विकास गर्छु भन्नु र त्यो एउटै
भइयो केही पनि फरक भएन, हामी त्यसका लागि अगाडि बढिरहेछौँ। आज त्यो भएन त यो आरोप लाग्यो, यो आरोपको खण्डन गर्छु म। अहिले पनि के भन्छु भने चित्त बराबर यदि दोषी छन् भने, अहिले पनि यदि दोषी छन् भने सबैभन्दा पहिला पढाको अगाडि हामी पक्राउ गर्छौँ यिनलाई। यसमा ढुक्क हुनुहोस्, किनभने यो अभियान यो मुभमेन्ट कोही मान्छे बचाउनलाई कोही मान्छे गर्नलाई होइन। यसमा कसैले दिवा सपना नदेखे हुन्छ, विरोध गर्नुहोस् मेरो केही फरक पर्दैन। विभिन्न आम संसारले लेखेका छन्, ती संसारहरू हेर्न गए सारा सारा फेक निक्लेका छन्। कर्णाली आवाज, नागरिक खबर .com लगायतका दुनियाँ पत्रिकाका विरुद्धमा आज मुद्दा हालिएको छ। को कोले सञ्चालन गर्छन्, कुन कुन पार्टीका कार्यकर्ताले गर्छन्, कुन कुन मान्छेले गर्छन्, सबै थाहा छ हामीलाई। यो राष्ट्र र मुलुक बचाउनका लागि केही काम गरौँ भन्दाखेरि कि त फिजिकल हत्या गर्छन् यिनीहरूले मदन भण्डारीको जस्तै, कि त चारित्रिक हत्या गर्छन् यिनीहरूले। यो गर्न पछाडि पर्दैनन्, यो त सामान्य 1% पनि होइन। यहाँ यति ठुला फिल्म आउँछन् भनेर हामी तयारीमा छौँ, किनकि यो भ्रष्टाचारीको सरकार हो, यो दलालीको सरकार हो, यो देश बेचुवाको सरकार हो। आज भन्नुहोस् न, चाहे सरकार पक्ष हुन् चाहे विपक्षका हुन्, कुनै भ्रष्टाचारको एउटा मुद्दा आयो भने सँगै नाम जोडिएर आउँछ, यिनीहरूको घाँटीमा घाँटी जोडिएर आउँछ। कुनै एउटा स्कुलहरू महँगो फिस चलाउँछ भने अहिले सरकार पक्षका मात्र छैनन्, विपक्षका नेताहरू पनि त्यो कलेजको लगानी गर्दा छन्। यदि कोही अहिले हस्पिटलमा हेर्न जानुहोस्, नेपालका 10-12 कि 7-8 तपाईँको मेडिकल कलेज छन्, ती मेडिकल कलेजका प्रत्येक चेयरम्यानको बायोग्राफी हेर्नुहोस्, ती प्रत्येक पार्टीका कार्यकर्ता मात्रै छन्, चाहे विपक्षका हुन् चाहे सरकारवादी हुन्। किनकि जनताबाट पैसा हस्पिटलको नाममा उठायो, चुनाव आउने बेला पार्टीमा त्यही हस्पिटलबाट आएको करोडौँ रुपियाँ दिएर चुनाव खर्च गराएर जिताएर आयो अनि मुलुक चलायो। यसका विरुद्धमा छौँ हामी आज पनि। यो केही पनि होइन, जुन दिन स्वास्थ्य र शिक्षामा गुणस्तरीय र निशुल्क गर्नका लागि हामीले एउटा नमुना परीक्षण गर्छौँ, त्यो दिन यी शैक्षिक माफियाहरू, यी मेडिकल माफियाहरू, भ्रष्टाचारीहरू एकजुट भएर हामीलाई आक्रमण गर्छन्। त्यही भएर म आग्रह गर्न चाहन्छु, हिजो आएको यो न्युजको सम्बन्धमा यदि यो सत्य छ भने सबैभन्दा पहिला हामी कारवाही गर्छौँ। यसमा ढुक्क हुनुहोस्, कसैले कसैलाई विलम्ब लगाउनु पर्ने कुनै कारण छैन। तर त्यो आइएनई नम्बर तपाईँ पनि चेक गर्नुहोस्, अहिले पनि चेक गर्नुहोस् त्यो आइएनई नम्बरलाई, ठाउँ ठाउँमा चेक गर्नुहोस्, भ्रमका पछाडि नपर्नुहोस्, सत्यको बाटो हिँड्नुहोस्। यथार्थ र सत्यको बाटोमा जहिले पनि विजय निश्चित छ। यो भ्रष्टाचारका विरुद्धमा आगो जसरी उक्लिने अभियान हो, कुनै तेरो ब्याकग्राउन्ड हिजो के थियो, त कुन पृष्ठभूमिबाट आइस भन्ने होइन, तैँले आज के गर्छस् र तैँले भोलि के गर्न सक्छस् भन्ने मात्र कुरा ठुलो हो। त्यही भएर यो अभियान अगाडि बढ्छ, मुलुकमा भ्रष्टाचारीको सातो उडाउँछ। कोही भ्रष्टाचारीहरूलाई टाउको दुख्छ भने टाउको फोडे हुन्छ, हामीलाई केही पनि फरक पर्दैन। हस्, धन्यवाद। त्यो पहिलेदेखि नै ठगी गण्डमा आएको म चिन्दछु, रोकावाडा भन्ने जुम्ला रोकावाडाको केटा हो, नजिकै केटा हो। होइन, यसलाई मैले कारवाही भन्दा पनि यस्तो छ, यहाँ सुन्नुहोस् है, उसले धेरै चेलीबेटीहरूलाई हिजो एकजना बहिनी पनि आउनुभयो, तपाईँले कल रेकर्ड पनि सुन्नुभयो। त्यो बहिनी एउटा नमुना मात्रै हो, यस्ता धेरै ठग्या छन्। यिनलाई कारवाही गर्नका लागि पहिला यो मुद्दा हाल्नु पर्थ्यो, मुद्दा दर्ता भइसकेछ, मुद्दा दर्ता भइसकेपछि तत्काल प्रहरीले आफ्नो तर्फबाट कारवाही गर्नेछ। यदि कारवाही गरेन भने हाम्रा अभियन्ताहरूले त्यसलाई पक्राउ गरेर प्रहरीको जिम्मा लगाउनेछन्। यसमा दुई मात्रै छ, जस्तै उहाँ बहिनी त एउटा प्रतिनिधि पात्र मात्रै हो, तपाईँले पनि भन्नु भएको छ, एउटा तपाईँकै गाउँको छिमेकीले गर्दा यो ज्ञानेन्द्र साईको पनि अब नाम जोडिन्छ, आफ्नै गाउँको मान्छेले अब ज्ञानेन्द्र साईको अभियानले चाहिँ यसलाई कसरी लिइरहेको छ। आफ्नै गाउँको भन्दाखेरि मेरो पहिलो आक्रमण चाहिँ तपाईँको महेन्द्रबहादुर साईको नेतृत्वमा सुर्खेतमा मेरो खुट्टा भाँचिया, ती त मेरा गाउँले नै हो। के यो अभियानका समर्थक हुन् तपाईँको आफ्नो गाउँ भन्ने, जस्तो मेरो गाउँ सिन्जा गाउँपालिकाको वडा नम्बर 3 पर्छ भने उनको तपाईँको कनका सुन्दरी गाउँपालिका वडा नम्बर कति पर्छ, रोकावाडा भन्ने ठाउँमा पर्छ। हामी ओल्लो पल्लो गाउँपालिका चाहिँ तलमाथिको गाउँपालिका। र अर्को कुरा के हुन्छ भने तपाईँका बुवा, तपाईँको बुवा बुवा तपाईँ जस्तै पनि नहुन पनि सक्नुहुन्छ, तपाईँको विचार हजुरको बुवाले नै मन पराउनु पर्छ भन्ने केही छैन। यसको मतलब के छ भने परिवार धेरै यस्ता इतिहास छन् जो परिवारभित्रका मान्छे पनि अलग अलग राजनीति धारबाट उदाएका हुन्छ। यसको मतलब कुन गाउँको मान्छे हो, कुन ठाउँको मान्छे हो, कुन सुत्यो भन्ने कुरा ठुलो नहुँदैन।
अनि यो के भने मलाई यो घटनालाई कसरी लगेको छु भने कहाँसम्म उदण्ड मचाएर कहाँसम्म नेपालका नागरिकहरू एउटा कुरा बुझ्दै नबुझी पछि दौडिँदो रहेछन् भन्ने कुरा चाहिँ प्रष्ट देखाइयो। योगेश भट्टराईको श्रीमतीको नाम पनि जोडिएको छ, त्यहाँ फेक आइडीमा जोडिएको छ। यसको मतलब यो होइन कि यसको छानबिन गर्ने अधिकार मेरो होइन, अहिले पनि म आग्रह गर्छु। अहिले पनि म यो यहाँ सुन्नु न, यदि जिता बरालको त्यसमा संलग्नता छ भने योगेश भट्टराईको श्रीमतीको पनि हुनुपर्छ, बुझ्नुभयो? यहाँ किनभने जिता बरालको आइडीबाट फेक आइडीबाट गरिएको भन्ने छ, किनकि त्यो आइएमई नम्बर नै। अर्को कुरा, यसको बारेमा बताउन सक्ने म कुनै तपाईँको अफिसर होइन। यो छानबिनको प्रक्रियामा त मेरो भनाइ यति मात्रै हो कि यदि त्यो जिता बराल हामी पछाडि नै बस्नु भएको छ, उहाँ यदि दोषी हुनुहुन्छ भने हाम्रो अभियानको तर्फबाट उहाँलाई पहिलो मुद्दा हामी हालेर कारवाही गर्छौँ। र अर्को कुरा के रह्यो भने, कर्णाली आवाजबाट यो लिक भएको हुनाले ऊ व्यक्तिको जो पसल रोकाएले ठगी गरेका महिनालाई पछाडि छ, अडियो रेकर्ड पनि हिजो सुन्नुभयो। उस लगायत धेरै व्यक्ति ठगी खाना बस्छन् भने ती व्यक्तिलाई कारवाही गर्नुपर्छ भन्ने मेरो मात्रै धारणा हो। यसको मतलब यो होइन कि त्यो काण्डमा हाम्रा अभियन्ताहरू या तपाईँको यसबाटकै श्रीमतीहरू दोषी छन् भने उनीहरूलाई छोड्नुपर्छ भन्ने होइन, सबैभन्दा पहिला कारवाही हामी नै गर्छौँ। तपाईँको योगेश भट्टराईसँग केही समय अगाडि विवाद भएको थियो होइन, त्यही केससँग जोडिएर अहिले हेरिरहेको छ यसमा होइन, यसमा चाहिँ तपाईँलाई के भन्नुहुन्छ? यसमा मलाई केही पनि लाग्दैन, यो केस र त्यो केस अलग्गै पृथक अलगै भूमिकाको केस हो, यसमा केही पनि होइन। पैँचुतिर भन्छन् होइन, त्यस्तो केही पनि होइन, त्यो भन्नेले जे पनि भन्छन्, भन्नाले त हिजो ज्ञानेन्द्र साई नै भ्रष्टाचारीको नाइके हो भनेर छापेका थिए नि, देखाइदिउँ यहाँ ती कहाँ छन्, खोज्दैछु, ल्याएर सोध्नुपर्नेछ। मेरो सम्पत्ति मात्र होइन कि मेरो घरको एक एक चेक गरेर 10 रुपियाँ निकाल्न, म यो देशबाट पलायन गरेर अर्का विधाका भन्छु। तपाईँले चाहिँ पटक पटक भन्नु कि नेपाली जनताहरू डबुजी किन पसिरहेको रहेछ भनेर होइन, त्यो धेरै घटनाहरूले देखाएको पनि छ, त्यो पुष्टि पनि गरेका छ, अनि तपाईँको पछि लाग्नेहरूको सम्बन्धमा चाहिँ के भन्नु? होइन, मेरो पछि लाग्ने मान्छेहरू पनि सबै ठिक छन् भन्ने छैन, अहिले पनि हाम्रो अभियानमा सबै मान्छे ठिक छन् भन्ने छैन, तपाईँ यो भरमा नपर्नु होला, किनकि मान्छे फिल्टर गर्न बडा गाह्रो छ, धेरै मान्छे फिल्टर गरिन्छ। यसमा ढुक्क तपाईँ के हुनुहोस् भने, मेरो पछाडि लाग्ने मान्छे 100% छैन, कोही कहिले पनि नसोच्नु, किनकि भन्नुको तात्पर्य जस्तै ज्ञानेन्द्र साईले अब त्यो अभियानबाट केही काम गर्छ भने त्यो 100% सही हुन्छ, र तपाईँको अभियन्ताहरूले केही कुरा गर्यो भने चाहिँ त्यो चाहिँ नपक्रिहाल्नुहोस् भन्नु खोज्नु होइन। यस्तो हुन्छ क्या, तपाईँ हामी अहिलेसम्म बिग्रेकै कस्तो भने, नेकपा माओवादी एउटा पार्टी समान, नेकपामा सबै मान्छे त्यसको सिद्धान्तमा हिँड्ने सबै मान्छे त हुँदैन नि, त्यसमा त केही खराब मान्छे पनि हुन्छ नि, केही राम्रा मान्छे पनि त हुन्छ नि। यसको मतलब त्यो हाम्रो अभियानमा जोडिएका सबै अभियन्ताहरू दुधका धुलाउन् भन्ने त मैले भन्न पाउँदैन नि, भोलिको पृष्ठभूमिले देखाउने हो, अझै हामी छानबिनमा छौँ। जस्तै तपाईँ एउटा अभियन्ताको अगुवा भएको हैसियतले तपाईँले फिल्टर गर्ने क्षमता त तपाईँमा हुनु पऱ्यो नि त, तपाईँमा तपाईँको सङ्गठनले यस्तो छ, त्यो अभियानको लागि यहीँ हाम्रा अभियन्ता यतिजना मात्र हुन् भन्ने फिक्स छैन नि त, किनभने आउने क्रम भइरहेछ, जाने क्रम भइरहेछ, यो जोडिँदै गर्छन्, आउँदै गर्छन्, जाँदै गर्छन्। हो यसको मतलब के भन्यो भने, आज 2-4 दिन मेरो पछाडि उभिएको मान्छे त्यो सही हो भन्ने होइन क्या, किनभने हाम्रो फिल्टर प्रोसेस हुन्छ, भइरहेको छ। यसको मतलब यो भन्न खोजे होइन कि तपाईँलाई यो अभियानभित्र भएका मान्छे सबै दुधका धुला हुन्छन् अथवा यो अभियानको आस्था राख्ने मान्छे सबै सही हुन्छन् भन्ने पनि होइन, किनकि यो समयले देखाउँदै जान्छ। म तपाईँलाई जलन्त एउटा उदाहरण के दिन्छु भने, भारतमा आम आदमी पार्टीको एउटा स्थापना भयो, त्यसको संयोजक अरविन्द केजरीवाल, त्यो पार्टीभित्र पनि 2-4 जना भ्रष्टाचारी निक्लिए, स्वयं मन्त्रीले रङ्गिया काण्डमा पक्राउ पर्नु। तर अरविन्द केजरीवालले एउटा इतिहास के गरे भने, भारतीय राजनीतिको पहिलो इतिहासमा काम के गरे भने, उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो भारतीय दिल्ली सरकारको, ऊ स्वास्थ्य मन्त्रीलाई तत्काल पक्राउ गरेर तत्काल सम्पत्ति जफत गरेर जेलमा हालेर पार्टीको सदस्य साधारण सदस्यबाट निलम्बित गरे। यसको मतलब अरविन्द केजरीवालको जो भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, सबै मान्छे सही रहेछन् भनेर हुँदा रहेछन् भन्ने कुरा त पुष्टि भयो। यहाँ कस्तो छ भने, तपाईँको यो हाम्रो यो अहिले एसियाको राजनीति नै ब्याकग्राउन्ड कस्तो हुन्छ भने, कुनै एउटा तपाईँको एउटा अभियान चलोस् या कुनै पार्टी चलोस्, त्यो अभियान या पार्टीमा तपाईँको नराम्रा मान्छेहरूको हाबी देखिन्छ। जस्तै उदाहरणका लागि, हिजोका जति पनि पञ्चायतकालमा पञ्च भएर बसेका मान्छे सबै काङ्ग्रेस भए, ओके, हिजो माओवादीका सबैभन्दा ठुला विरोधी आज सबभन्दा खतरा माओवादी, नेकपाको माओवादी पठाउँदै मान्छे थिए। यसको मतलब के छ भने, अवसरवादीहरूले जहाँ पनि अवसर खोज्छन् र ती अवसरवादीलाई फिल्टर गर्ने हाम्रो निकाय छ, र तपाईँहरूलाई देश विदेशमा रहेका सबै नागरिकलाई मैले भन्न मात्रै के खोजेको भने, हाम्रो अभियानमा एकछिन अभियन्ता हुँ भन्दै हिँडेका मान्छे दुधका धुला छैनन् है, यिनीहरूको पनि फिल्टर हुन्छ है भन्न खोजे। यो राम्रो कुरा हो, यसमा विवादित कुरा होइन, किनकि राम्रो कुरा, आज
प्रत्येक पार्टीले यो अभियान आफ्नो पार्टीभित्र यस्तो काम गरिदिया भइदिया भए सायद मुलुकमा यति चरम भ्रष्टाचार हुँदैन। होइन मलाई छैन, किनभने अहिले पनि छैन, किनकि जिता बराललाई यो सत्य छन् कि असत्य छन् भन्ने कुरा भोलिको यहाँको कानुनी प्रोसेसले गर्ने। तर जिता बरालको नाममा जुन तपाईँको जुन आइडी दियो, जुन आइडी जिता बरालले पैसा रिसिभ गर्यो, त्यो आइडी चाहिँ नक्कली भेटिएको छ। त्यो आइडी मैले आइएमएमा पठाइयो कि त्यो देखाउँछ, हेर्नुहोस् त। होइन उहाँले पत्ता लाग्यो होला, उहाँले भन्नुहुन्छ त्यो भाषा, मलाई भन्ने भएन। यो जस्तो त्यो आइएमईको लागि हामीले आइएमई कोर्टमा आइएमईलाई पठायौँ, यो पठाउँदाखेरि के लेख्छ भने उसले नट फाउन्ड लेख्छ, यहाँ के लेख्छ, ट्रान्जेक्सन इज नट फाउन्ड, यो आइएमई नम्बर नै रहन्छ। जस्तै यो तपाईँको यो अभियानको सुरुवाती क्रममै यस्तो विवादित विषयहरू जोडिँदाखेरि एउटा तपाईँ त्यो अभियन्ताको प्रमुख भएको हैसियतले कसरी लिइराख्नु भएको सुरुवातीमै भर्खर मात्रै यो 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 कुरालाई के गर्छौँ भने यो भ्रष्टाचारका विरुद्धमा छेडिएको अभियान हो, या जे पनि हुनसक्छ, तर हामी आफ्नो एजेन्डा भन्दा चाहिँ बाँड्नु हुँदैन। भोलि यो अभियानमा बाहिर के मै निक्ल्यो भ्रष्टाचारले निक्ल्यो भने म भन्दा अर्थात् हाम्रो पनि त एउटा विभाग छ, त्यो विभागले मलाई कारवाही गर्नुपर्छ, किनकि कुनै पनि दोषीलाई उन्मुक्ति दिनु हुँदैन। यदि त्यो गर्न हामीले थाल्यौँ भने नेकपाका नेताहरू काङ्ग्रेसका नेताहरूमा र हामीमा के फरक पर्छ? त्यही भएर हामी त्यसमा विवाद गर्न चाहन्छौँ। जिता बराल, म धेरै पृष्ठभूमितिर जाँदिनँ किनकि धेरै कुरा ज्ञानेन्द्रजीले गरिसक्नु भएको छ र यहाँहरूलाई पनि धेरै कुराहरू थाहा भइसकेको छ। मैले हिजो पनि प्रेस मिट राखेर भनिसकेको हो, यो जति पनि अहिले भ्रष्टाचारका मुद्दाहरू विशेष गरेर स्वास्थ्य र शिक्षाका मुद्दाहरूलाई हामीले उठाइरहँदा अहिले भर्खरै गएको शनिबार 24 गते नेपाल नर्सिङ परिषदको लाइसेन्स परीक्षा सम्पन्न भयो, रिजल्ट पनि आयो। रिजल्ट पछि फेरि बजारमा दलालहरू सलबलाए र ती दलालले धेरै नर्सहरूलाई विगत 10 वर्षदेखि 1 दशकदेखि ठगिरहेको र हामीले मुद्दा दर्ता गराउँदाखेरि उसको पहिलो कहिलेदेखि ऊ कारवाहीमा परेको भन्ने कुराहरू पनि जानकारी आएको छ। यो विषयमा म अलिकति डिटेलमा म पछि कुरा गर्छु। मैले यो विषयमा कसरी यो भिक्टिम पीडित नानी मसँग जोडिन् अथवा ती नानीलाई कसरी हामीले यहाँनिर उनको लाइफ सेभिङको लागि हामी कसरी उनलाई उनी हामीसम्म आइन् त्यो विषयवस्तु नानीले प्रत्यक्ष भन्ने छिन्, किनभने हिजोसम्म मैले नानीलाई नाम पनि भनेको थिइनँ र सामान्य भोइस निकालेको थिएँ, किनभने हामी यो स्टेप वाइज गरिरहेछौँ, हामी पनि प्रहरी प्रशासनसँग समन्वयमा गरिरहेको छौँ। यो सबै सूचना दिँदा अझै ऊ भाग्ने, अझै उसले आफ्नो मोबाइल बन्द गर्ने हुनसक्छ भनेर हिजोसम्म नानीलाई उसले धम्काइरहेको अवस्था थियो। जब हामीले हिजो पत्रकार सम्मेलन गऱ्यौँ त्यसपछि उसले धम्काउन छोडेको छ, उसले फोन गर्न छोडेको छ, तर पनि एउटा मिडियामा उसको चाहिँ चरित्र हत्या गर्न छोडिरहेको छैन। आज यो विषयलाई लिएर पनि हामी प्रहरी कार्यालयमा यो विषयमा पनि छलफल गरेर आयौँ र यो विषयमा थोरै कुरा राखिदिनु हुनको लागि म पीडित बहिनीलाई नै अगाडि आमन्त्रण गर्दछु। धन्यवाद, त्यसपछि म बाँकी कुरालाई जोड्नेछु। धन्यवाद।